Good morning. हामीले एड सपरेट मल्टिप्लाई डिभाइड एन्ड नम्बर सिस्टम यो सबै पढिसकेपछि अब हाम्रो चाहिँ पालो आउँछ फ्र्याक्सनको हैन। फ्र्याक्सन चाहिँ हामीले पढ्छौँ हो फ्र्याक्सन। तो फ्र्याक्सनमा के छ सबभन्दा पहिला भने फ्र्याक्सनको टु पार्ट हुन्छ। देयर आर टु पार्ट्स न्युमरेटर एन्ड डिनोमिनेटर। यसमा सबभन्दा पहिला मैले एउटा फिगर बनाएको छु हैन। यो फिगरबाट यहाँ के भन्छ इट इज अ रेक्टेंगल। यो रेक्टेंगल हो हैन र अ रेक्टेंगल इज डिवाइडेड इन्टु टु इक्वल पार्ट। यो रेक्टेंगललाई टु पार्टमा डिवाइड गरेको छ हैन। कति पार्टमा? टु पार्टमा। यो पुरै रेक्टेंगललाई 50-50 यानी कि आधा आधा दुई भागमा बाँडेको छ। अब आधालाई के गरेको छ शेडेड पार्ट यानी कि कलर गरेको छ। आधा त्यस्तै छ खाली। यहाँ भन्छ एउटा रेक्टेंगललाई दुई भागमा इक्वल गरेको छ यानी कि दुई भागमा विभाजन गरेको छ। इच पार्ट इज कॉल्ड हाफ। प्रत्येक पार्टलाई हामी के भन्छौं हाफ भन्छौं। यानी कि यो आधा भयो यो पनि आधा यानी कि हाफ हाफ। हाफ अफ द होल रेक्टेंगल। पुरै रेक्टेंगलको आधा भयो के भन्छ त्यो आधा भयो नन शेडेड पार्ट अनि यो भयो शेडेड पार्ट। यो शेडेड पार्ट भनेको कलर भएको र नन शेडेड पार्ट भनेको कलर नभएको। One half of the rectangle is shaded. One half of the rectangle is shaded. आधा के छ त shaded part छ कलर गरेको। अनि one half write as written as 1/2 यानी कि half। 1/2 लाई के लेख्ने त half लेख्ने। यो पनि half यो पनि half। The non-shaded part is also half. The non-shaded part is also half यानी कि the non-shaded part is also 1/2 यानी कि half of the whole rectangle। पूरे को यो पनि के भयो नन शेडेड पार्ट भनेको कलर नभएको र शेडेड पार्ट भनेको कलर भएको। यसमा दुईवटा कुरा बुझ्नु पर्ने कुरा के छ भने एउटा कलर भएको हुन्छ एउटा कलर भएको हुँदैन। यहाँ भन्न सक्छौं हैन हामीलाई यसरी दिएको हुन्छ गिवन फिगरमा। अब बेला भन्छ राइट इन फ्र्याक्सन। राइट इन फ्र्याक्सन यसलाई फ्र्याक्सनमा लेख्नको लागि भन्छ भने हामी के गर्छौं त जतिवटा कलर भएको हुन्छ त्यो न्युमरेटरमा लेख्छौं हैन र कलर नभएकोलाई के टोटल नम्बर अफ बोथ कति छ त रेक्टेंगल कतिवटा त्यो पार्टमा डिवाइड गरेको छ टु इक्वल पार्टमा। त 2 भनेको डिनोमिनेटर तल लेख्यो। यही भएर यहाँ हामीले लेख्न सक्छौं के त 1/2 1/2 यानी कि हाफ 1/2। One is numerator. One is numerator and 2 is denominator. One is numerator and 2 is denominator. one लाई हामी के भन्छौं त न्युमरेटर यानी कि माथिको भागलाई भन्छौं हामी न्युमरेटर तलको भागलाई भन्छौं के डिनोमिनेटर हैन। न्युमरेटर बाइ डिनोमिनेटर। यसलाई हामी यस्तो पनि लेख्न सक्छौं 1 2 यानी कि 1 2 भनेको हाफ 1 2 भनेको हाफ 1 हाफ 1 को हाफ भनेको 2 भयो नि। अनि न्युमरेटर भनेको 1 इज अ न्युमरेटर 2 इज अ डिनोमिनेटर। जस्तै यसमा लेख्न सक्छौं 3/4। So 3 is a numerator and 4 is a denominator. 3 is a numerator, 4 is a denominator. Yeah. Over next. Numerator and denominator. It is a shaded part. It is a shaded part. Fraction of shaded part. Shaded part.
fraction of non-shaded part. Non-shaded part. It is a rectangle. Your rectangle, right? है ना? Or rectangle is divided into 3 equal part. इसलाई 3 वटा equal part में divide गरेको छ. 3 equal part में 2 वटालाई कलर गरेको छ, यानी कि shaded part छ, हैन? कलर भएकोलाई हामी shaded part भन्छौँ, हैन? छाया परेको. त्यस्तै एउटा छ खाली, यानी कि non shaded part. यसलाई हामी के भन्छौँ त? Non shaded part. यहाँ दिएको छ fraction of shaded parts. यसको fraction कति भएको छ? Fraction of shaded part. तो कतिवटालाई कलर भएको छ? यानी कि छाया परेको कतिवटा छ त? 2 वटा. यसलाई हामी लेख्छौँ fraction मा के? Right as 2/3. 2/3. हैन? इसलाई हामी यो पनि लेख्न सक्छौँ 2/3, यानी कि 2/3. 2/3. And non-shaded part, fraction of non-shaded part. तो कलर भएको कलर नभएको कतिवटा छ? एउटा. तो non-shaded part भनेको यसरी लेख्ने right as 1/3. यानी कि कलर नभएको एउटा र टोटल नम्बर अफ कलर्स कति छ? 1 2 3. त्यही भएर 1/3. यसलाई हामी यो पढ्छौँ 1/3, हैन? त्यस्तै अरु पनि हुन सक्छ. इसमें पर लेखो fraction of shaded part. Fraction of shaded part. Shaded parts. Fraction of shaded parts. And fraction of non-shaded part. Non-shaded part. It is a circle. Your circle man, हैन? A circle is divided into 4 equal part. Your circle लाई 4 वटा equal part में divide गरेको छ, यानी कि 1 2 3 4. 4 equal part में divide गरेको छ भने यसमा fraction of shaded part. तो छाया परेको 2 वटा पार्ट छ, हैन? छाया परेको 2 वटा पार्ट. कतिवटा? 2 वटा. यो एउटा यति भयो अनि यो पनि एउटा भयो, यानी कि 2 वटा छाया परेको छ. तो shaded part मा आउँछ, यानी कि कलर भएको. तो कति छ? कलर भएकोलाई न्यूमरेटर मा लेख्छौँ हामी. केमा? न्यूमरेटर मा. यानी कि right written as 2/4. 2/4. 2 वटा कलर भएको छ. टोटल नम्बर अफ बक्स कति छ? 1 2 3 4. तो टोटल बक्स के लेख्दा त कममा लेख्नु. कति भागमा यसले बाँडेको छ त? 4 भागमा. त्यही भएर 1 2 3 4. त्यसलाई फ्र्याक्सन अफ नन शेडेड पार्ट. यसको कति भागमा अनि के शेडो परेको छैन, छाया नपरेको छ, त 2 भागमा, हैन? यसलाई पनि लेख्छु के WRITE and written as 2/4. कलर नभएको पनि 2 पार्ट छ. हो एउटा कुरा यसमा 2 लाई के भन्ने? न्यूमरेटर. 2 is a numerator. 2 is a numerator and 4 is a denominator. हैन? and let note गर्छौं हामी. त्यस्तै गरेर यसमा पनि 2 लाई के भन्ने? न्यूमरेटर र 4 लाई डिनोमिनेटर्स. न्यूमरेटर बाइ न्यूमरेटर्स. तर यसलाई पढ्छौं के त? 2/4. 2/4. ओके?
एक्सरसाइज में हमने लेक्चर क्वेश्चन नंबर 1 write this fraction in numbers. Write this fraction in numbers में लेख्नु पर्छ उनलाई त क्वेशन नंबर A 1/2 is equal to B 1/3 C 3/4 Therefore, you actually score D 4/5 E 2/3 यहाँ के बोलेछ राइट दिस फ्रैक्शन इन नंबर्स हैन फ्रैक्शन को नम्बर मा लेख्नु यसलाई के मा लेख्नु त फ्रैक्शन को नम्बर मा जस्तै हामी यसलाई गर्छौं 1/2 लाई के बुझ्नु त 1/2 हाफ भनेको 2 1 मा 2 डिवाइड गर्छ भने त्यसको हाफ आधा हुन्छ हैन यसलाई के भन्ने न्यूमरेटर यसलाई के बुझ्नु पर्यो न्यूमरेटर 2 इज अ डिनोमिनेटर 1 is a numerator and 2 is a denominator. Question number B 1/3 1 is a numerator and 3 is a denominator. 3/4 3/4 3/4 that is like 3 like 3 is a numerator and 4 is a denominator. 4/5 भनेको 4/5 so 4 is a numerator and 5 is a denominator. 2/3 भनेको 3 so 2/3 so 2 is a numerator and 3 is a denominator. ल यसरी गरेर हामी बुझ्न सक्छौं जस्तै यहाँ लेख्न सक्छौं 3/8 3 is a numerator and 8 is a denominator. यसमा खास गरेर न्यूमरेटर एन्ड डिनोमिनेटरलाई चिन्नु छ अब चाहिँ write the fraction numbers. Write in fraction. Write in fractions. अब इसले फ्रैक्शन मा लेख्ने जस्तै फिगर दिएको रहन्छ यस्तो फिगर नम्बर 1 A circle is divided into 4 equal parts. A circle is divided into 4 equal parts. एउटा सर्कललाई 4 वटा इक्वल पार्टमा डिवाइड गरेको छ भने अब फ्रैक्शन यहाँ लेखेको हुन्छ फ्रैक्शन अब यसलाई फ्रैक्शनमा लेख्नको लागि कति वटा मा कन्भर्ट गरेपछि यानी कि शेयर्ड पार्ट कति वटा छ 3 1 2 3 3 वटा शेयर्ड पार्ट छ हैन
फ्र्याक्सन भनेको यो बुझ्नु पर्यो कि यसको फ्र्याक्सन कति हुन्छ त 3 वटालाई कलम गरेपछि त्यो 3 बाइ टोटल कति पार्टमा डिभाइड गरेको थियो 4 पार्टमा 3 बाइ 4 फ्र्याक्सन हैन यहाँ भनेको छ राइटिङ फ्र्याक्सन फ्र्याक्सनमा हामी लेख्छौं नि जुन फिगर दिएको थियो एउटा सर्कललाई अ सर्कल इज डिवाइडेड इन्टु 4 इक्वल पार्ट 4 इक्वल पार्टमा डिवाइड गरेको थियो हैन यसमा कतिवटालाई कलम गरेको थियो फ्र्याक्सन अफ शेडेड पार्टको फ्र्याक्सन कति हुन्छ फ्र्याक्सन अफ शेडेड पार्ट यानी कि 1 2 3 वटालाई कलम गरेको थियो 3 बाइ 4 टोटल कति पार्टमा डिवाइड गरेको थियो 4 पार्टमा 4 इक्वल पार्टमा के भयो यो भयो तो 3 लाई के लेख्ने न्यूमरेटर 4 लाई डिनोमिनेटर्स एन्ड नॉन शेडेड पार्ट fraction of non-shaded part fraction of non-shaded part fraction of non-shaded part तो non-shaded part भनेको कतिवटा कलर भएको छैन यानी कि छाया परेको छैन शेड परेको छैन तो एउटा पार्टमा कलर भएको छैन त्यही भएर यहाँ लेखेको 1/4 उनीहरुको 4 पार्टमा डिवाइड गरेको थियो नि 4 पार्टमा अनि कलरमा भएको 1 त्यही भएर 1/4 यसलाई हामी 1/4 पनि लेख्न सक्छौं हैन 1/4 अनि 1 इज अ न्यूमरेटर 4 इज अ डिनोमिनेटर त्यसरी गरेर हामीले बुझ्न सक्छौं हैन अब हाम्रो पालो भयो के त न्यूमरेटर एन्ड डिनोमिनेटर शेडेड पार्ट एन्ड नॉन शेडेड पार्ट हामी पढिसक्यो हैन फाइन्ड द हाफ 1 नेगेटिभ भनेको 1 हाफ 1/3 1/4 1/5 अफ द नम्बर्स यो नम्बरहरुलाई हैन यहाँ चाहिँ 1/2 अफ 16 को हाफ कति हुन्छ त 16 को हाफ कति हामीले यहाँ लेख्न सक्छौं डिवाइड गरेर बक्स बनाइदियो हैन बुकमा छ यो यति एन्ड डिवाइड इज इक्वल टु 1/2 भनेको 16 मा डिवाइड गरेको 16 डिवाइड 2 हाफ छ त 2 ले डिवाइड गर्ने 2 गर्नलाई कति चोटी पर्छ त 16 हुन्छ 2 8 जा 16 यहाँ लेख्ने 8 2 8 जा 16 त्यस्तै गरेर 1/3 को लागि एक्जाम्पल आउँछ भने 1/3 of 24 is equal to 24 divide is equal to third 1/3 of 24 1/3 of 24 is equal to 24 divide 3 is equal to 3 8 are 24 3 8 are 24 and example of C 1/4 1/4 of 20 is equal to 1/4 of 20 is equal to 20 divide equal to 4 is equal to 4 ले डिवाइड गर्ने 20 मा तो 4 अंशालाई कति चोटी पढ्ने 4 अंशालाई 5 चोटी पढ्ने 4 5 जा 20 so यहाँ हामी कति लेख्छौं त 5 4 5 जा 20 example of 1/5 of 30 is equal to 30 divide 5 5 अंशालाई कति चोटी पर्छ त 30 आउँछ त 5 6 जा 30 5 6 जा 30 यहाँ कति लेख्ने 6 लेख्ने हैन त्यसरी गरेर कुनै पनि फ्र्याक्सनमा दिएको हुन्छ त्यसलाई हामी बाड्न सक्छौं यहाँ यस्तो पनि भन्न सक्छ हैन हाफ अफ 6 डबल अफ 3 हैन यस्तो पनि दिन सक्छ यो पनि बुझिहाल्नु कति बुकमा सबै छ यसलाई प्र्याक्टिस गर्न धेरै दिएको छ एक्सरसाइजहरुमा
यहाँ लेखेको हुन्छ half of 6 is half of 6 is 6 को हाफ कति हुन्छ त हाफ भनेको 2 ले डिवाइड गर्ने हाफ अफ 6 को हाफ कति 3 2 ले डिवाइड गर्ने हैन यहाँ भन्न सक्छ डबल अफ 4 is डबल अफ 4 is 4 को डबल कति हुन्छ 2 ले मल्टिप्लाई गर्ने डबल हुन्छ नि जति दिएको छ त्यतिमा 2 ले मल्टिप्लाई गर्ने डबल अफ 4 is 4 2 8 यसरी गरेर बनाउन सक्छौं हामी हैन त्यस्तै half of 10 half of 10 is 10 को हाफ कति हुन्छ त 5 हाफ भनेको 2 ले डिवाइड गर्ने सबै कुनै पनि नम्बरमा हाफ गर्नुहुन्छ भने 2 ले डिवाइड गर्ने ल half of 10 is 5 त्यस्तै double of 6 is 6 को डबल कति हुन्छ त 6 डबल भनेको के बुझ्नु पर्यो कि 2 ले मल्टिप्लाई गर्ने 6 को डबल 12 यहाँ लेख्ने 12 यसरी गरेर हामीले सबै पनि बनाउन सक्छौं बुकमा दिएको छ पेज नम्बर कति छ 95 धेरै एक्सरसाइजहरु छ यसमा हैन यो सबै गर्ने ल अब नेक्स्ट फ्र्याक्सन हामीले यो सबै पढिसकेका छौं फ्र्याक्सनको त धेरै कुराहरु छ अहिले पनि हैन लाइक फ्र्याक्सन अनलाइक फ्र्याक्सन त्यस्तै गरेर मिक्सेड इम्प्रोपर फ्र्याक्सन प्रोपर फ्र्याक्सन मिक्सेड नम्बर यो सबै छ तर 2 क्लासको लागि त्यति चाहिदैन हामीलाई हैन यतिले पुग्छ खास गरेर हामी यसमा न्युमिनेटर बाइ न्युमिनेटर कुन छ र डिनोमिनेटर कुन छ त्यति भयो चिन्यो भने पुग्छ त्यसको लागि अब हैन हामीले केही होमवर्क राख्न गइरहेछौं बुकको पनि सबै एक्सरसाइज गर्ने र मैले आउटी पनि छ एक्चुअली SW writing fraction a number a rectangle is divided into 3 equal part एउटा रेक्टेंगल लाई 3 वटा इक्वल पार्ट मा डिवाइड गरेको छ हैन तो हामीले कुनै एउटालाई कलर गरिदियो अनि कि शैडो बनाइदियो छाया पारिदियो यहाँ लेख्न सक्छौं हामीले हैन ए फ्र्याक्सन अफ शेडेड पार्ट यहाँ लेख्न सक्छौं हामी fraction of non-shaded part fraction of shaded part and fraction of non-shaded part कतिवटामा कलर भएको छ त्यो यहाँ लेख्ने र कतिवटामा कलर नभएको छ त्यो यहाँ लेख्ने हैन कलर नभएको नम्बर हामीले यहाँ लेख्छौं हैन त्यस्तै बी नम्बरमा एउटा सर्कल छ हैन यो सर्कललाई हामी 3 इक्वल पार्टमा डिवाइड गर्छौं र 4 इक्वल पार्टमा डिवाइड इक्वल गरौ हैन a circle is divided into 4 equal part यो सर्कललाई हामीले 4 वटा इक्वल पार्टमा डिवाइड गरेछौं हैन यसमा कुनै एउटा पार्टलाई मैले यसले कलर गरिसकेको छु अर्को पार्टलाई पनि कलर गरौँ यसलाई पनि कलर गरे अब यहाँ के लेख्न सक्छौं हामी हैन फ्र्याक्सन अफ शेडेड पार्ट फ्र्याक्सन अफ नॉन शेडेड पार्ट त्यस्तै
अर्को सी नम्बरमा एउटा ट्रायंगल छ हैन यो ट्रायंगललाई हामी यो ट्रायंगललाई थ्री इक्वल भागमा डिवाइड गरेको छु हैन और ट्रायंगल इज डिवाइडेड इन्टु थ्री इक्वल पार्ट यसमा पनि हामीले कलर गरेर हेर्नु कुनै दुईवटा पार्टलाई कलर गरौँ यहाँ लेख्न सक्छौं हामी फ्र्याक्सन अफ शेडेड पार्ट फ्र्याक्सन अफ नन शेडेड पार्ट फ्र्याक्सन अफ नन शेडेड पार्ट हामीले जुन मेथडले सिकाएको थियो हैन कलर भएको हुन्छ भने त्यो यसको कति हुन्छ फ्र्याक्सन अफ 1/3 यानी कि 1/3 यहाँ लेख्ने 1/3 त्यस्तै नन शेडेड पार्ट भनेको दुईवटालाई कलर भएको छैन त 2/3 2/3 हैन त फ्र्याक्सन अफ शेडेड पार्ट एन्ड फ्र्याक्सन अफ नन शेडेड पार्ट दुईवटा कुरालाई यसमा मात्र बुझ्नु पर्ने कुरा छ त्यसपछि हामीले भर्खर नै भनेको थियो कि कुनै पनि फ्र्याक्सनलाई विभाजन गर्छैन कि बाँड्छ भने कति हुन्छ हैन त्यसको लागि पनि यहाँ लेखौ 1 नम्बरमा half of 8 is equal to 1/3 of 12 is equal to 1/4 of 16 is equal to 1/5 of 25 is equal to 5 number 1/6 of 18 is equal to यसमा राख्नु छ नम्बरहरु हैन यानी कि half of 8 को half कति छ त्यति यसमा लेख्ने अनि 1/3 of 12 को थर्ड पार्ट कति हुन्छ यति हुन्छ हैन त्यस्तै गरेर हामीले यो सबै लेख्नु पर्ने छ तिमीले के गर्ने सबै लेख्ने आउने अरु बुकमा पनि एक्सरसाइजहरु छ धेरै यो गरेर भन्ने थ्यांक यू